नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देशभरका क्वारेन्टिनको अवस्थाबारे दर्जनौं पटक रिपोर्ट प्रसारण गर्यौं, बारम्बार बिन्ती गर्यौं कि ए सरकार आम मानिसले कष्टकर तरिकाले क्वारेन्टिनमा समय बिताइरहेका छन्, यो देशका स्वास्थ्य मन्त्री हराएको त सूचना समेत भन्नु पर्यो, तर परिणाम केही सुध्रिएन, कोही सुध्रिएन। सरकारका कमी कमजोरी देखाइदिने सञ्चार माध्यमलाई आँखा तरेर हेर्न सिके, तर जनता मारा क्वारेन्टिनतिर आँखा खोलेर हेर्ने फुर्सद कसैले निकालेनन्। कोरोना महामारी कसैका लागि व्यापार भयो, ठिक छ, व्यापार नै सही, कमाउनुहोस् खानुहोस्, तर जनताको ज्यान त बचाउनुहोस्। कोरोनाबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन क्वारेन्टिनमा बसेको मानिस त्यो यातना गृहबाट धमाधम लास बनेर पनि निस्किँदैछन्, तर लाज कसैलाई लागेको छैन। यो छटपटी हेर्नुहोला। फोहोर र अस्वस्थ खानाका कारण होला राजु सदालाई क्वारेन्टिन बसाइको 17 दिनमा पखाला चल्न सुरु भयो भनेर भनिएको छ। अन्य रोगका कुरा पनि आएका छन्। अस्पतालभित्र एउटा युवक यसरी छटपटाइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ। पखाला लाग्दा जीवनजल समेत नपाएर छटपटाएको यो दृश्यले सबको आँखा पनि बिजायो होला, मस्तिष्क पनि खलबलायो होला। यसरी छटपटाएरै जुनसुकै रोगले होस्, छटपटाएरै अस्पतालको आइसोलेसनमा ज्यान जान्छ भने त्यस्तो अनुमान कसले गर्न सक्ला? रोग र भोगबाट ज्यान बचाउन परदेशबाट आफ्नो देश आएका राजु सदाको ज्यानै गयो। क्वारेन्टिन र आइसोलेसनको अवस्थाले यस्ता घटना निम्त्याउने देखेर नै प्राय सबै सञ्चार माध्यमले निरन्तर सरकारलाई र विशेष गरी स्वास्थ्य मन्त्रालयलाई घचघचायौं। समग्र शीर्ष राजनीतिज्ञलाई छुन्छ कि भनेर निरन्तर घचघचायौं, तर आफ्नो पद कुर्सी र पोजिसन भन्दा प्यारो कसैलाई केही लागेन। आज मेरो प्रश्न यो देशका शीर्ष नेताहरूलाई, तपाईहरूको जीवनको मुख्य उद्देश्य के? आर्यघाट पुग्नु अघिसम्म राजनीतिक दाउपेचमै व्यस्त हुने? प्रिय ओलीजी, देउबाजी, प्रचण्डजी, यो देशमा 11,000 मानिस संक्रमित छन्, 74,000 मानिस क्वारेन्टिनमा छन्, 8,000 मानिस आइसोलेसनमा छन्। तपाईका कारिन्दाहरूले केही गर्न सकेनन्। तपाईहरूमध्ये कोही देशका क्वारेन्टिन र आइसोलेसन कक्षमा तिनको निरीक्षण गर्न जानुभयो? तपाईहरू कहाँको राजा र कहाँको महाराजा भन्नुहोस् त? गरिब जनता बसेको क्वारेन्टिन र आइसोलेसनको अवस्था बुझ्न एकैछिन भए पनि जान सकिँदैन भने कसका लागि गर्नुभएको यो राजनीति? यो देशको अस्पतालभित्र एउटा गरिबको छोरो छटपटाएर मर्यो, पखाला लागेको मान्छेले जीवनजल पाएन। गरिबका लागि जीवनजल भन्दा कुर्सी ठुलो, यस्तै हुन्छ राजनीति? हो, म मान्दछु सबै ठाउँमा उत्कृष्ट व्यवस्थापन हुन सक्दैन, कमी कमजोरी हुन्छन्, तर कमी कमजोरी मात्रै हुन्छन्। कुन ठाउँमा के कस्तो तयारी छ, कस्तो व्यवस्थापन छ भनेर 2-4वटा जिल्लामा आफै गएर हेर्न मिल्दैन। हेलिकप्टरमा केक ल्याएर जन्मदिन मनाउन सकिन्छ, त्यही हेलिकप्टरमा उडेर भए पनि जनतालाई राखिएका आइसोलेसन र क्वारेन्टिनको अवस्था हेर्न आफैले गएर हेर्न मिल्दैन। छटपटाएर मृत्युवरण गरेका राजु सदाको त भिडियो आयो, तर प्राय धेरै ठाउँको अवस्था लगभग उस्तै छ। दिनदिनै मानिसको गुनासो आउँछ। देशका नेता भएपछि यो त अति भयो, किन यति धेरै गुनासो आइरहेको छन्? के साँच्चै नै जनता क्वारेन्टिनमा ठुलो पीडामा त छैनन् भनेर एकपटक त सोच्नुपर्छ नि। एमसिसी र पद बाँडफाँडमा घर घरमा मध्यरातसम्म प्रत्येक दिन छलफल गर्ने समय छ। जनतालाई कसरी क्वारेन्टिनमा राखिएको रहेछ भनेर हेर्न जाने समय शीर्ष नेताहरूसँग छैन। कस्तो अचम्म! एउटा राजनीतिज्ञले राष्ट्रिय राजनीतिको सर्वाधिक उचाइमा पुग्दा समेत आम मान्छेका लागि सोच्दैन भने त्यो मानिस राजनीतिको नाउँमा धन्दा चलाउने व्यापारी हो। जनहितमा प्रयोग नहुने अथवा हुन नसक्ने त्यस्तो शक्ति के का लागि भन्नुहोस् त? देशको एउटा शीर्ष नेता एउटा पनि क्वारेन्टाइनमा आइसोलेसनमा आफै हेर्न गएनन्। यिनको जुत्तामा हिलो मैलो नै लाग्न नहुने कहाँका राजा हुन् सब। यी तस्बिरहरू हेर्नुहोस्, म तपाईँलाई देखाइरहेको छु। यतिका मन्त्रीहरू संलग्न कमिटी बनेको छ। यत्रो हेभी वेट मन्त्रीहरूबाट 74,000 मानिस बसेको क्वारेन्टाइन पनि व्यवस्थित हुन सक्दैन भने के चाहिँ काम होला त? सामान किन्न र ठेक्का पट्टा चेक गर्न मात्र बनेको हो त यो कमिटी? यो अनुहारहरूमध्ये एउटा अनुहार यतिका दिनसम्म पनि यतिका धेरै गुनासो आएको क्वारेन्टिनको स्थलगत भ्रमण गर्न गयो? को गयो र कहाँ गयो? एसी रुमबाट बाहिर निस्कनै नहुने उहाँहरू कहाँको महाराज होइबक्सन्छ भने जनताको दुःखमा साथ दिन्छौँ भनेको होइन, यही हो साथ।
नेता त नेता भइहाले, कार्यकर्ताहरूले देशभरका क्वारेन्टिनमा भोलिन्टियर भएर काम गर्न पनि सक्थे नि। कि चुनाव प्रचारमा रक्सी मासु पाएपछि मात्रै प्रयोग हुने अटोमेटिक सिस्टम जडान भएको छ कार्यकर्ताहरूको शरीरमा या दिमागमा। कसरी कुन तरिकाले कति पटक भनौँ कि अधिकांश क्वारेन्टाइन स्थलहरू यातना स्थल र मृत्यु स्थल जस्ता भएका छन्, हामीले भनेको नपत्याए हुन्छ। तर के आफै गएर एकपटक पनि हेर्न सकिँदैन? यति धेरै प्रश्न छन् तर जवाफ दिने कोही पनि छैन। सरकार क्षमता छैन भने यो देशको सबभन्दा गाह्रो एउटा क्वारेन्टाइन छानेर हामीलाई जिम्मा देऊ। तिम्रा एक मन्त्रीलाई पढ्न काम लाग्ने गरी, केस स्टडी हुने गरी व्यवस्थापन गरेर देखाइदिन्छौँ। हो, चुनौती नै दिएको हो र मान्छे छटपटाएर पखलाले मरिसक्दा पनि नबिउजाउने सरकारको एक मतियारलाई खुल्ला चुनौती नै दिएको हो। लौजा, तिम्रा मन्त्रीहरूलाई के खरिदमा कति खानुपर्छ खान देऊ, तर देशभरिका क्वारेन्टिनहरूलाई एकवटा संस्था, व्यक्ति वा समूहले जिम्मा दिँदा पनि हुन्छ। कमसेकम यस्तो चरम बिजोग त देख्नु पर्दैन। पसिना बेचेर देश धान्ने श्रमिकलाई 2 घुटको जीवन जल पिलाउन नसक्ने सरकार नाङ्गै भयो, कट्टु पनि नलगाइकन नाङ्गै भयो। सेम सेम पप्पी सेम। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा एउटा विशेष रिपोर्ट छ जसका बारेमा देशभर चर्चा चलेको छ। हाम्रा कार्यक्रमहरूमा पनि त्यो रिपोर्ट र त्यो भिडियो तपाईँले हेर्दै आउनुभएको छ। आज त्यसको थप चर्चा गर्न गइरहेका छौँ। राजु सदा जसरी छटपटाएर मृत्युवरण गर्न विवश भए, त्यस विषयलाई लिएर सामाजिक सञ्जालदेखि लिएर लगभग यो क्षेत्र नै तरङ्गित भएको छ। विभिन्न मानिसहरूले यसलाई लिएर सरकारको चर्को आलोचना गरेका छन् र आइसोलेसनमा यसरी बिरामी छटपटाएको यो दृश्य पछि धेरै प्रश्नहरू सृजना भएका छन् र यस बीचमा अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै उनलाई पखाला होइन, इन्सेफलाइटिस अथवा कुनै प्रकारको इन्सेफलाइटिस भएको आशयको विज्ञप्ति पनि ल्याएको छ। त्यस बारेमा पनि जान्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। तर सँगै रहेका साथीले उनी पखाला लागेको कुरा पनि बताएसँगै त्यस विषयको फलोअप रिपोर्ट, त्यस विषयसँग सम्बन्धित विशेष रिपोर्ट आजको कार्यक्रममा गर्न गइरहेका छौँ र आजकै कार्यक्रममा पनि मृगौलाका बिरामीहरू बारेमा अर्को रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। डायलिसिस गर्न नपाएर मानिसको मृत्यु भएको अर्को घटना आजको कार्यक्रममा समावेश गर्न गइरहेका छौँ हामी। कोभिड-19लाई मात्र ध्यान दिइरहँदा अन्य बिरामीहरूको अवस्था अत्यन्त नाजुक छ। देशैभरि अन्य रोगका कारण उपचार नपाएर र समयमा उपचार नपाएर विशेष गरेर मृत्यु भएका मानिसहरूको गन्ती केमा आउँछ थाहा छैन, तर धेरै मानिसहरू पीडित छन् र धेरैको ज्यान गइसकेको छ। यस विषयलाई लिएर अर्को एउटा विशेष रिपोर्ट हाम्रो कार्यक्रममा आज हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। त्यो लगायत नियमित प्रस्तुतिहरू हामीसँग छन्। उदयपुरको एउटा विषय छ। 5 वर्षदेखि सामान्य विवादका कारण 60 घर परिवारले बिजुली बाल्न पाएका छैनन्। बिजुलीको खम्बा र तार हेरेर बस्नु परिरहेको छ सामान्य विवादका कारण 5 वर्षदेखि। यस विषयमा आजको कार्यक्रममा कुराकानी गर्न गइरहेका छौँ र अन्य विविध विषयहरू छन् जसलाई समयले साथ दिँदा हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात ताली र गालीबाट गर्न गइरहेको छु। यस अघिको कार्यक्रममा हाम्रो प्रश्न थियो, कोरोना संक्रमित 10,000 नागे तर सावधानी देखिन्न, जे छ ठिक छ भन्नेले तालीमा र असावधानीका कारण ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ है भन्नेले गालीमा भोट गर्न हामीले अनुरोध गरेका थियौँ र यो प्रश्नमा कुल 8,400 भोट प्राप्त भएका छन्, जसमध्ये जे छ ठिक छ भन्दै 9.61% अर्थात् 811 जनाले मात्रै तालीमा भोट गर्नुभएको छ भने असावधानीका कारण ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ भन्दै 90.39% अर्थात् 7,626 जनाले गालीमा भोट गर्नु भएको छ। र गाली र तालीका लागि आजको विषय र आजको प्रश्न भने यस प्रकार रहेको छ। लकडाउनले गर्दा स्कुलहरू बन्द हुँदाको अवधिको पनि शुल्क उठाउनु उचित हो? ठिकै हो, स्कुलहरू पनि चल्नै पर्यो भन्नेले ताली र पढाइ नै नहुँदाको पैसा किन तिर्ने भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली ताली शीर्षकमा गई आफूलाई लागेको विषयमा भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ अब।
नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 26 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पाटन अस्पतालमा उपचारका क्रममा चितवन स्थायी ठेगाना भएका 49 वर्षीय एक पुरुषको निधन भएसँगै संक्रमणपछि ज्यान गुमाउनेको संख्या 26 पुगेको हो। बिहिबारसम्म नेपालभर 11,162 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। उनीहरूमध्ये 2,650 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार प्रदेश नम्बर 1 मा बिहिबारसम्म 518 जना संक्रमित भएका छन् भने 284 जना निको भइसकेका छन्। प्रदेश नम्बर 2 मा 3,415 जना संक्रमित हुँदा 3 जनाले ज्यान गुमाएका छन् भने 1,111 जना निको भएर घर फर्किएका छन्। त्यस्तै बागमती प्रदेशमा संक्रमितको संख्या 345 पुग्दा 5 जनाले ज्यान गुमाएका छन् भने 116 जना निको भएर घर फर्किएका छन्। उता गण्डकी प्रदेशमा संक्रमितको संख्या 790 पुग्दा 2 जनाले ज्यान गुमाएका छन् भने 63 जना उपचारपछि निको भएर घर फर्किएका छन्। 5 नम्बर प्रदेशमा संक्रमितको संख्या 3084 पुग्दा 8 जनाले ज्यान गुमाएका छन् भने 495 जना निको भएर घर फर्किएका छन्। कर्णाली प्रदेशमा 1397 जना संक्रमित हुँदा 4 जनाले ज्यान गुमाएका छन् भने 506 जना निको भएर घर फर्किएका छन्। सुदूरपश्चिम प्रदेशमा भने संक्रमितको संख्या 1613 हुँदा 4 जनाले ज्यान गुमाएका छन् र 75 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर 8,846 जना आइसोलेसनमा र 74,000 जना क्वारेन्टिनमा रहेका छन्। देशभरिको प्रदेश वाइजको अपडेट यहाँहरूलाई हामीले प्रस्तुत गर्यौं। अब अर्को विषयतर्फ लान्छु। सरकारले कोरोना संक्रमित तथा कोरोनाका कारण ज्यान गुमाएकाहरूको तथ्याङ्क त हरेक दिन 4:15 बजे सार्वजनिक गर्दछ, तर सरकारले कोरोनाको डरकै कारण उपचार नपाएर, औषधि नपाएर वा कोरोनाकै बहानामा अन्य कारण ज्यान गुमाउने तथा बिरामी पर्नेहरूको तथ्याङ्क अपडेट गर्दैन वा गर्न चाहँदैन। हामीले आजको कार्यक्रममा कोरोनाको बहानामा संक्रमण नै नभएका व्यक्तिले समेत अन्य रोगको उपचार नपाएर, औषधि नपाएर ज्यान गुमाएका 2वटा विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौं। पहिलो रिपोर्ट जनकपुरबाट। धनुषा हंसपुर नगरपालिका 7 का राजु सदा गत जेठ 14 गते भारतबाट नेपाल फर्किएका थिए। अन्य व्यक्ति जस्तै उनी पनि गाउँकै विद्यालयको व्यवस्था गरिएको क्वारेन्टिनमा बसे। क्वारेन्टिनमा बसेको 10 दिनमा उनलाई पखाला चल्न सुरु भयो भनियो। बल्ल उनको कोरोना परीक्षणका लागि नमुना सङ्कलन त्यसपछि गरियो, तर आइसोलेसनमा ल्याउने एम्बुलेन्स समेत नभएपछि टिप्परमा जनकपुर स्थित प्रादेशिक अस्पतालको आइसियुमा ल्याइयो। अस्पतालका अनुसार उनको ऱ्यापिड टेस्टमा एन्टिबडी पोजिटिभ देखिएका कारण उनलाई कोरोना भएकै मानेर आइसोलेसनमा राखिएको थियो, तर उनको पेट दुख्ने समस्या उपचार भने गरिएको थिएन। आइसोलेसनमा बसेको 10 दिनसम्म पनि रिपोर्ट आएन। रिपोर्ट नआएकै कारण कोही पनि स्वास्थ्यकर्मी उनको नजिक पुगेनन्। उनी पेटको दुखाइ सहन नसकेर छटपटाउँदा यति तडपिएका थिए कि बेडबाट भुइँमा नै ढल्दा समेत उठ्न सक्ने अवस्थामा थिएनन्। पछि उनको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आयो र पनि चिकित्सकले उनलाई हेरेनन्। अन्ततः ऱ्यापिड टेस्टमा पोजिटिभ देखिएको भरमा उल्टो पिसिआर टेस्ट प्रति नै आशंका गर्दै पखाला लाग्दा दिइने जीवनजल समेत नपाएर राजुले अन्तिम सास त्यहीँ फेरे। राजु सदाका लागि राज्यको व्यवहारिक सिस्टम, ढिलासुस्ती र नागरिकप्रति राज्यले देखाएको गैर जिम्मेवारीका विषयमा हृदय विदारक भिडियो सहित जनकपुरबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रले पठाएको यो रिपोर्ट हेर्नुहोस्। उनी प्रादेशिक अस्पताल जनकपुरको आइसोलेसन वार्डमा तडपिरहेका धनुषा हंसपुर 7 का राजु सदा हुन्। राजू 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 रे राजू राजू हम तुमका का बोल रहे हो? उठ क्या कर रहे हो? उठ राजू उठ राजू kakak bersyukur jangan mudah दस दिन क्वारेन्टाइन र 14 दिनसम्म अस्पतालको आइसोलेसन वार्डमा बसेका राजुले
कोरोनाको डरकै कारण 24 दिनसम्म पनि पखलाको सामान्य औषधि नपाएर असार 9 गते ज्यान गुमाए। भारतको चेन्नई सहरमा रोजगारी गुमेपछि कतै हिँड्दै त कतै ट्रकमा चढेर 8 दिन लगाएर जेठ 14 मा स्वदेश छिरेका उनलाई गाउँकै क्वारेन्टाइनमा बस्ने क्रममा पखला सुरु भयो। कोरोनाको आशंकामा अस्पतालसम्म लग्ने एम्बुलेन्ससम्म नपाएर टिप्परमा हालेर अस्पतालको आइसोलेसनमा पुर्याइयो। आइसोलेसनमा राखिएको 10 दिनसम्म पनि उनको कोरोना परीक्षणको रिपोर्ट आएन। उक्त अवधिभर उनलाई कोरोना भएको भनेर कसैले हेरेनन्। आइसोलेसन वार्डमा उनी सँगै रहेका अरुण सदाका अनुसार आइसोलेसन बेडमा राखेका उनी छटपटिएर औषधि माग्थे, तर न स्वास्थ्यकर्मीले उनको पुकार सुन्थे न औषधि दिन्थे। रखल का छोड़ के और मतलब दवाई पूछा वो पेट कोई का जोया चले हमारे माथा उधर दिखा रहे थे कोई का तो दवाई मांग के सर आपको मतलब कमजोरी महसूस होती है राजू सर के दिन सर हमारे ना होएगा सर के दिन राजू सर के दिन पानी तान चढ़ा दूंगा कमजोरी बहुत छी राजू सर के दिन कथी डॉक्टर से अहाँ डॉक्टर कौन सी डॉक्टर से मतलब सर आपके दिन डॉक्टर से आइसोलेसनमा छटपटिएको 11औं दिन उनलाई कोरोना नभएको रिपोर्ट आयो। तर पखला चल्दा पनि जीवनजल खान नपाएर राजु निकै गलेका थिए। कहिले बेडमै छटपटाउँदा भुइँमा लड्थे। उठ्ने तागत थिएन। लड्दा न चिकित्सक आउँथे न नर्स। छटपटी रोक्ने न औषधि नै हुन्थ्यो। घरका एकमात्र छोरा गुमाएको परिवार अहिले विक्षिप्त छ। क्वारेन्टाइनमा बसेदेखि कोरोनाको त्रासमा न परिवारले उनलाई एक पटक भेट्न पाए न बोल्न पाए। उपचारको नाममा आइसोलेसन भनेर राखिएको ठाउँमा पखला चलेको समेत औषधि नपाएर छोराको मृत्यु भएको खबर सुनेकी आमा सम्हालिन सकेकी छैनन्। कोई खोपड़ी में गुंजाए सो तो एक दूरो नहीं आधा दूरो अन्ना इनका के को सब करा ले तीन को बहन बियाह कर वाला में बड़ा तो बियाह कर मदार बात कर दे तो रहो अपने अन्ना जगह तो नहीं तक तो सब लई दे तो जाने कमाई तो बौआ एले बर निमन केना करल के क्वारेन्टाइन बसेको 10औं दिनमा नमुना सङ्कलन गरिएको भए पनि त्यसको रिपोर्ट आउन आइसोलेसनमा बसेको 10 दिन अर्थात् नमुना सङ्कलन गरेपछि 14 दिन लाग्यो। यो अवधिमा अन्य रोगको समेत उपचार नपाएर उनको ज्यान गयो। क्वारेन्टाइनबाट अस्पतालको आइसोलेसनसम्म ल्याउने एम्बुलेन्स नपाएका राजुले मृत्युपछि भने उनको शव एम्बुलेन्समा हालेर घर पुर्याइयो। झरा पखालाको कारण मर्छ, ज्यान गुमाउँछ, त्यसको क्षतिपूर्ति र डाक्टरले मेसु लगायत जति कार्यरत डाक्टरहरू छन् त्यो समयमा राजुको मृत्युको समयमा पूर्ण रूपमा उहाँलाई जिम्मेवारी लिनुपर्छ। क्वारेन्टाइनमा बसेको मान्छेलाई औषधि उपचार नगराएर जनकपुर अञ्चल अस्पतालमा ल्याइयो गाउँबाट। यहाँ ल्याएपछि आइसोलेसनमा नराखेर खाली जमिनमा राखेर औषधि उपचार नगरिकनै यिनको ज्यान गयो। अब यो औषधि उपचार नगरेर ज्यान गयो भन्दा पनि यिनलाई सुनिश्चित तरिकाले हत्या नै गरियो भनेर हाम्रो भनाइ छ। बुझली सब पैसा ये सब तिरा पड़ले अपने लाख में डॉक्टर रहे तो डॉक्टर के जो जगैली कंपाउंडर सब है कंपाउंडर के कल के अपनी सुतल है बुझल गए तो मरला के बाद में कलियो जब अहाँ सब आदमी मर गए तो डॉक्टर कथी करे थी डॉक्टर के उठल के अले तो वो मशीन लगे चेक करके देखल कि अहाँ के आदमी के नहीं ठहरल है खत्म भ गए। सरकारले कोरोना रोकथाम तथा उपचारमा 10 अर्ब खर्च गरेको जनाएको छ। तर समयमा रिपोर्ट नआउँदा अकालमा ज्यान गुमाउने राजु प्रतिनिधि घटना हुन्। कोरोना संक्रमणको कारण मृत्यु भएका धेरैको पनि मृत्युपछि मात्रै परीक्षण रिपोर्ट आएको छ। धेरैले क्वारेन्टाइन र आइसोलेसनमा कोरोना रिपोर्ट कुर्दा आजित भएर ज्यान गुमाएका छन्। दर्शक महानुभावहरू, यो दृश्यहरू हेर्दा जति हृदय खलबलिन्छ, जति मानसपटल हल्लिन्छ, त्यो भोग्ने त्यो परिवारलाई कुन पीडा भइरहेको होला यो अनुमान गर्न पनि नसकिने विषय हो। अस्पतालले आइसोलेसनमा रहेका बिरामीलाई किन यतिसम्म लापरवाही गर्यो भन्ने जवाफ दिन हाम्रो टेलिफोन सम्पर्कमा यतिखेर प्रादेशिक अस्पताल जनकपुरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कुलदीप पण्डित जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ र त्यस सँगसँगै अस्पतालको विज्ञप्तिबारे पनि कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर। डाक्टर साहब, तपाईँहरूले निकाल्नु भएको विज्ञप्ति त हेरियो, तर मेरो एउटै प्रश्न के भने, चाहे त्यो तपाईँहरूले भने जस्तो एक किसिमको त्यो इन्सेफ्लाइटिस हो कि भन्ने विषयमा तपाईँले विज्ञप्ति गर्नुभएको छ, तर अनएटेन्डेड कोही मान्छेलाई एटेन्ड नै नगरिकन यति छटपटाउँदाखेरि पनि त्यत्तिकै छोडिदिन कता डक्टरले अथवा कुनै पनि मेडिकल टिमले नर्सले नहेर्ने त्यसरी छोडिदिन मिल्छ? चाहे जुनसुकै बिरामी अवस्थाको बिरामी भए पनि त्यस्तो गर्न सकिन्छ? त्यसरी छोड्न मिल्छ? हामीले बिरामीलाई उपचार गर्ने क्रममा बिरामीलाई छोडेकै छैन। हजुरले जहाँको भिडियो हेर्नु भएको होला त्यो इमर्जेन्सी वार्डको हो। हाम्रा फिजिशियन डाक्टर साहबले इमर्जेन्सीमा आउने बित्तिकै 1 बजे कंसल्टेंट डाक्टर साहब रामेश्वर महासेठजीले 1 बजे 4 बजे 8 बजे उहाँ आफै गएर हेर्नुभयो, मेडिकल अफिसरहरूले पनि हेर्नुभयो र कोरोनाका अर्का फोकल पर्सन डाक्टर जामुन सिंह लगायतका डाक्टर साहबहरूले आफै गएर बिरामीले हेर्नुभयो, इमर्जेन्सीका डाक्टर साहबहरूले हेर्नुभयो। त्यसैले हामीले अनएटेन्डेन्ट छोडेकै होइनौँ। अनि यो उहाँलाई उपचारमा के छ सबलङ डाक्टर साहबहरूले पनि भन्नुहुन्छ कि हामीले जे जति अस्पतालको जे जति क्षमता, जे जति हाम्रा सामानहरू उपलब्ध छ सबै हामीले उक्त बच्चामा चाहिँ प्रयोग गरेकै हौँ। तर डाक्टर साहब, म स्पष्ट हुन चाहन्छु यसमा, किनभने यो प्रश्नले चिकित्सकहरूलाई पनि एउटा ठुलो प्रश्न चिन्ह, तपाईँहरूलाई पनि एउटा ठुलो प्रश्न खडा गरिदिएको छ, एउटा तनावको वातावरण सृजना भएको छ। जुन समयको यो भिडियो हामीले हेरेका छौँ, आम मानिसहरूले हेरेका छन्, त्यो टाइममा त्यो ठाउँ इमर्जेन्सी हो भने त्यसरी छटपटाइएको मान्छेलाई अर्को साथीले आएर उचालेको छ, लामो समयसम्मको भिडियो छ। यदि त्यो इमर्जेन्सी हो भने त इमर्जेन्सीमा त डाक्टर नर्सहरूको त उपस्थिति हुनुपर्ने कि इमर्जेन्सी खाली हुन्छ? हैन हजुर, हाम्रो इमर्जेन्सीमा 24 घण्टे डाक्टर नर्स तथा अन्य स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। मलाई के लाग्छ भने जति बेला कुन महानुभावले त्यो फोटो खिच्नु भएको होला, उहाँले एकछिन के छ भने हाम्रो डाक्टर साहबलाई बोलाइदिए हुन्थ्यो, नहुने त। किनभने हाम्रो इमर्जेन्सीमा 4वटा ढोका छ हैन, एउटा मुख्य, एउटा भर्ना हुने, अर्को 3-4वटा यस्तो कक्ष। त्यो कक्षमा जहाँ मोनिटरिङ राखेको थियो त्यहाँ यदि के छ भने भिडियो लिने महानुभावले अलिकति डाक्टरले बोलाइदियो भने हुन्थ्यो। यो के छ भने हामीले अनएटेन्ड कुनै पनि बिरामीलाई छोडेका हुने। हाम्रो इमर्जेन्सी फराकिलो छ, ठुलो छ, 5-6वटा कोठा भएको ठाउँ हो। त्यसैले उहाँले के छ भने अनियन्त्रित भिड गएर त्यहाँले त्यो फोटो खिचेको हजुर। तर त्यहाँ जो साथी उहाँसँग हुनुहुन्थ्यो उहाँको भनाइ अनुसार त धेरै बेर उहाँ लड्ने छटपटिने बेडबाटै समेत खस्नुभयो। त्यसरी एउटा मान्छे धेरै बेरसम्म छटपटाइरहँदा बेडबाट खस्नेसम्मको अवस्था आउँदाखेरि त्यत्रो बेरसम्म पनि कसैले एटेन्ड नगर्ने अथवा नदेख्ने अथवा कसैले बोलाइदिनु पर्ने हुन्छ र इमर्जेन्सीको अर्थ त के रहेर इमर्जेन्सीमा भएको मान्छेलाई पनि देख्नेले ल न आउनुहोस् बोला भनेर डाक्टरलाई बोलाउनु पर्ने। त्यो यो अवस्थामा सामान्य अवस्थामा मान्छे बेडमै अलिअलि छटपटाएको भए पनि हुन्थ्यो, लड्दै बेडबाट खस्ने छटपटाउने त्यत्रो बेरसम्म छटपटाउने हुँदाखेरि पनि हेर्न नसक्ने भनेपछि त्यस्तो हुन्छ र त्यहाँ मतलब त्यहाँको हजुरले जुन बिरामी हेर्नु भएको छ त्यो मिनिङ्गो इन्सेफेलाइटिस को जटिल अवस्थाको बिरामी हो। यस अवस्थामा बिरामी आफ्नो होसमा हुँदैन, आफ्नो के छ भने हात खुट्टा तन्काउने, होस नआउने, बेहोसीका कुरा गर्ने जस्ता हुन्छन् त्यो हैन। हामीले के गर्छौँ त्यो बिरामीलाई स्थिर राख्नै सकिँदैन। त्यसलाई के छ भने बरु हामी इन्सेफेलाइटिसका बिरामीलाई बाँधेर हात खुट्टा बेडमा बाँधेर नै उपचार गर्नुपर्ने अवस्था हुन्छ। त्यो बिरामीलाई के छ भने हामीले प्रारम्भिक ड्रिप औषधिहरू सबै दिइरहेकी छ हजुर। त्यो तर त्यो तपाईहरुले यो उपचार गर्ने क्रममा जुन इन्सेफेलाइटिसको बारेमा कुराकानी गर्नुभयो त्यसको लागि गरिने टेस्टहरू गरिएको छ? त्यसमा त्यो गरिएको टेस्ट जस्तो भनिन्छ कि लम्बर पञ्चर के भनिन्छ नि, यो ढाडबाट पानी निकाल्ने किसिमको केही होला, यस्ता किसिमका टेस्टहरू अथवा यो ब्याक्टेरियाबाट हो कि भाइरसबाट हो कि टिबीबाट हो कि भन्ने किसिमको हुन्छ भन्ने बुझेँ मैले केही यो यस क्षेत्रका साथीभाइहरूसँग सल्लाह गर्दाखेरि। त्यस्ता टेस्टहरू तपाईहरुले गर्नुभएको छ? हामीले के छ भने त्यो बिरामीलाई सुरुदेखि नै जस्तै 6 गतेदेखि नै हामीले त्यो शंका गर्ने अवस्था थियो, तर हामीलाई पीसीआर रिपोर्ट नभएको हुनाले कोरोना सम्बन्धित बिरामीमा पनि त्यस्तो लक्षण आउन सक्छ भन्दाखेरि हामीले 30 गते 4 गते 6 गते 7 गते हामीले उहाँको कम्प्लिट ब्लड काउन्ट, ब्लड सुगर, लिभर फङ्सन, किडनी फङ्सन, प्रोपोनिन
इत्यादि जाँचहरूले हामी के छ पटक पटक गरेका छौँ। तर जहाँसम्म रह्यो कुरा के छ भने घाँडबाट पानी निकाल्ने त्यस्तो के छ भने चलायमान व्यक्ति जो आफ्नो के छ भने त्यो होसमा हुँदैन यसरी के छ भने छटपटाउने त्यस्तो मान्छेमा के छ भने ढाडबाट पानी निकाल्ने धेरै गाह्रो हुन्छ। अब मेडिकल टर्ममा तपाईले बुझ्नु होला हजुर, अब यो लक्षण क्रमबाट जस्तै उहाँको घाँटी के छ भने त्यो मोड्न नसकिने बेहोसी अवस्था जस्तो हुने अलिक ज्वरो आउने बान्ता हुने टाउको दुख्ने अवस्थाबाट हामीले प्रारम्भिक सुरुमै यो के छ भने मेनिङ्गोइन्सेफेलाइटिस हो र रगतको जाँचबाट उहाँलाई जुन पोटासियम सोडियम कम भएको त्यसबाट के छ भने हामी फिजिसियन समूह नै बसेर छलफल गरेर यो निर्णय गरेका हौँ कि यो के छ भने कोभिड-19 को रिपोर्ट पश्चात जुन नेगेटिभ आएको हो त्यो के छ भने हामीले के छ भने त्यो प्रारम्भिक के छ भने हामीले डिफरेन्शियल डायग्नोसिसको सुरुमै हामीले मेनिङ्गोइन्सेफेलाइटिस हो भने ठहर गरेका। अब यो पीसीआर नआउँदाखेरि चाहिँ एटेन्ड नगरेको अवस्थामा भएको भिडियो त होइन, यो एउटा आशंका जस्तो पीसीआर रिपोर्ट आएको थिएन कोरोना लागेको छ कि भन्ने सोचेर हैन, यो भिडियो इमर्जेन्सीको हो, कोभिड-19 अस्पतालमा भर्ना भएको होइन हजुर। त्यो रिपोर्ट आइसकेपछिको कोभिड-19 मा भर्ना भएपछि त कोही मान्छे आउँदै आउँदैन त्यहाँ अस्पतालमा। तर त्यसपछि पनि तपाईहरुले आशंका गरेर एन्टिबडीमा देखेको कारणले अस्पतालले पीसीआर को रिपोर्टमा नेगेटिभ आए तापनि कतै कोभिडको पेशेन्ट त होइन भनेर आशंकामा अनएटेन्डेन्ट हुनुभएको हो कि उहाँ भन्ने मैले आशंका गरेँ। हैन हजुर, हाम्रा फिजिसियन डाक्टरहरू के छ भने कोभिडमा हुँदाखेरि उहाँलाई ब्लड तानेके हो, उहाँलाई जाँचेके हो, उहाँलाई के छ भने बेड निर जीवन जल पारासिटामोल एन्टिबायोटिक औषधिहरू दिएके हो, इन्जेक्सन दिएके हो, ड्रिप दिएके हो। के छ भने यो कोभिड-19 मा भर्ना हुँदाको अवस्थामा हजुर मैले कुरा गरेको हुँ। हाम्रा डाक्टरले के छ भने जस्तै 30 गते 4 गते 6 गते 7 गते ब्लड त तानेके हो नि, औषधिलाई सुइया त दिएके हो नि। तर के छ भने हामीलाई के छ भने त्यो अलि पीसीआर को रिपोर्ट अलि मतलब हप्ता दिनपछि 10 दिनपछि भनौँ 10 दिनको सेरोफेरमा आउँदाखेरि हामीलाई के छ भने त्यो अलि ढिलो भएको त्यो रिपोर्ट प्राप्त गर्दाखेरि। तर त्यो पेसेन्ट जहाँ क्वारेन्टाइनबाट पठाएको हजुर त्यो के छ भने इन्डियाबाट ट्रेन बस हुँदै 25 जनाको झुन्डमा के छ भने नेपाल प्रवेश गरेको थियो र क्वारेन्टाइनमा 13-14 दिन बस्दाखेरि उहाँ के छ भने आरडीटी टेस्ट पोजिटिभ भएको थियो। स्वास्थ्य कर्मीले हसपुर नगरपालिका धनसाबाट मलाई फोन गर्नु भएको थियो कि म कहाँ जुन क्वारेन्टाइनमा भर्ना हुनु भएको सादाजी हुनुहुन्छ, उहाँ के छ भने अलिकति शिथिल अवस्था देख्छु, डायरिया जस्तो देख्छु, भोक लाग्दैन। अनि मैले फोन उहाँको प्राप्त गर्ने बित्तिकै प्रादेशिक अस्पतालमा समय पठाइदिनुहोस्, हामी भर्ना गरेर उपचार गर्छौँ। अनि त्यसपछि 29 गते हामीले भर्ना गरेको, 30 गते सम्पूर्ण जाँच गरेको र त्यसै दिनदेखि हामीले औषधि दिँदाखेरि के छ भने उहाँलाई सुधार आएको र पुनः हामीले टेस्ट गर्दा रगत टेस्ट गर्दाखेरि केही फाइदा भएको। तर 6 गतेको टेस्टमा उहाँलाई सोडियम पोटासियम कम भयो, उहाँ भुइँबाट लड्नुभयो। उहाँका आफन्तहरू के छ भने आएर 20 जनाले के भन्नुभयो भने यो त होइन हजुर, यो त रोग होइन, मलाई लाग्छ यो के छ भने यसरी धामी झाँक्री लगाउँदा यो निको हुनुपर्ने। अनि हामीले भन्यो होइन हजुर, त्यो जबसम्म पीसीआर रिपोर्ट आउँदैन तबसम्म के छ भने यस्तो काम नगरौँ हजुर। अहिले हुल के छ भने अस्पतालभित्र कोभिड अस्पतालभित्र नल्याउँ, हामीले के छ भने नबिने गर्यौँ, बरु हामी जे सक्छौँ त्यति उपचार गर्छौँ, अहिले नगरौँ। अनि के छ भने पीसीआर को रिपोर्ट म आफै प्रादेशिक प्रयोगशालामा गएर प्राप्त गरेँ हजुर। जब नेगेटिभ मैले पाएँ अनि अस्पतालबाट मैले डाइरेक्ट मैले कोभिड-19 हस्पिटलका जुन ड्युटीरत डाक्टर साहब हुनुहुन्थ्यो उहाँलाई मैले भने कि उहाँको अवस्था कस्तो छ, तुरन्त इमर्जेन्सीमा पठाउनुहोस्, आवश्यक परे आइसियूमा भर्ना गर्नुहोस् र जो अटेन्डिङ फिजिसियन हुन्छ उहाँलाई के छ भने हेर्न लगाउँ र तदनुसार के छ भने इमर्जेन्सीमा सिफ्ट गरियो र तुरन्तै हाम्रा फिजिसियन डाक्टर हेर्नुभयो। 1 बजे हेर्नुभयो, 4 बजे हेर्नुभयो, 8 बजे हेर्नुभयो र पुनः के छ भने हाम्रो फोकल पर्सन डाक्टर साहब जामुन डाक्टर साहब आफ्ना टिम लिएर पनि हेर्नुभयो। अनएटेन्ड भन्न मिल्दैन हजुर हामी। अब त्यसो भने मलाई दुईटा कुराको मात्र जानकारी गराउन। एउटा कुरा जसरी उहाँमा जुन किसिमको लक्षणहरूको लाई हेरेर अथवा तपाईँले टेस्ट गरेर डिक्लेयर गर्नुभएको हो कि यो एन्सेफेलाइटिस कुन प्रकारको एन्सेफेलाइटिस भन्नुभयो त्यो हो भन्ने तपाईँहरूको आशंका हो कि डिक्लेयर हो कि अथवा त्यसमा तपाईँहरू प्रतीक्षा गरिरहनु भएको छ? एउटा कुरा यसमा जवाफ पाऊँ डाक्टर साहब कि यो कन्फर्म केस हो एन्सेफेलाइटिसको कि अथवा तपाईँहरूको टेस्टको रिपोर्ट आउन बाँकी नै हो? हामीले के छ भने फिजिसियनका समूहहरू बसेर जुन लक्षण क्रम जुन क्रमले विकास गरेको हो
र उहाँको शरीरमा जुन हामीले फाइन्डिङ पायौँ र जुन किसिमको बेहोस अचेत अवस्था हुने के अरे यो कामले लक्षणहरू देखिए के छ भने यसरी हुने, त्यो आधारमा रगतको जाँचको आधारमा हामीले के भन्यो भने यो मेनिङ्गो इन्सेफेलाइटिस को जटिल अवस्थामा डिसइलेक्ट्रोलाइटोमी अर्थात् ब्लडमा उहाँको पोटासियम र सोडियम कम भएर यस्तो जटिल अवस्था भएर मृत्यु भएको हामीले घोषणा गरेका हौँ। त्यो मतलब कन्फर्म भएको हो? त्यसमा तपाईहरुले हाम्रो के छ भने यो जुन चाहिँ हाम्रो टेस्टहरुबाट कन्फर्म भएको हो, प्लस हाम्रो क्लिनिकल फाइन्डिङ, त्यही त क्लिनिकल फाइन्डिङ टेस्टहरुले प्रमाणित गरेको चीज हो, मेडिकली प्रुभन चेक गरेको टेस्टहरुले बताएको कुरा भयो एउटा यो तपाईले भने अनुसार। हजुर हजुर हैन। र दोस्रो कुरा जुन अवस्थामा, मेरो अन्तिम प्रश्न तपाईलाई, जुन अवस्थामा उहाँ हुनुहुन्थ्यो के त्यो जटिल अवस्था थियो कि अब उहाँलाई बचाउन नसक्ने अवस्था थियो कि अथवा टाइममा नै त्यसलाई टेक केयर गर्न नसकेका कारणले अथवा एउटा भनिन्छ नि त्यो लापरवाही भनौँ त्यसलाई, अथवा त्यो लापरवाहीका कारणले अथवा अलिकति समयमा होसियारी गर्न सकेको भए बाँच्न सक्ने बिरामी हो कि उहाँ होइन यो अवस्थामा आइसक्नु भएको, उहाँलाई समयमै हेरेको भए पनि उहाँलाई बचाउन चाहिँ सकिने अवस्था चाहिँ थिएन, यो क्रिटिकलै अवस्थामा आइपुग्नु भएको बिरामी थियो? हैन, हामीले यो कुरा के स्वीकार गर्छौँ हजुर, हामीले पीसीआर रिपोर्ट अलि ढिलो प्राप्त गरेका हौँ र त्यसमा के छ भने 1-2 दिन हामीलाई अल्लमल्ल भयो यो कोभिडै हो कि अथवा मेनिङ्गो इन्सेफेलाइटिसका लक्षण हुन् जुन कोभिड-19 मा पनि देखिन सक्छ। तर के छ भने जब पीसीआर रिपोर्ट नेगेटिभ आयो अनि हामी तुरुन्तै उपचार गरेको हो। हामीले के छ भने मैले रोके डाक्टर साहब, हामीले पीसीआर रिपोर्ट पाएको भए त्यो केसको क्लियर भएर तुरुन्तै हामीले यतातिर के छ भने अलि त्यसमा बेसी संवेदनशील भएर अझै हामी काम गर्थ्यौँ। तर हामीसँग के छ भने 1-2 दिनको मात्रै टाइम बाँकी रह्यो। त्यसो भए पीसीआर पोजिटिभ आएको भए तपाईहरुले उपचार गर्नुहुन्न थियो, उहाँलाई छुनुहुन्न थियो? हैन, पोजिटिभ भए पनि हामी कहाँ आइसियु छ, हामी त्यसमा राखेर नै उपचार गर्छौँ। अनि किन रिपोर्ट कुर्नु पर्यो त? जब बिटामीको अवस्था जटिल छ भने पीसीआर सँग जब पोजिटिभै आए पनि तपाई उपचार गर्दै हुनुहुन्छ भने पोजिटिभ आए तापनि उपचार गर्ने मान्छेलाई रिपोर्ट चाहिँ किन कुर्नु पर्यो त? जबकि उहाँको स्वास्थ्य जटिलता तपाईलाई थाहा भयो। हैन, हामीले रिपोर्ट प्राप्त गर्नुभन्दा अगावैदेखि उहाँलाई आइभी ड्रिप, आइभी एन्टिबायोटिक जे जस्ता सामान हामी त दिँदै गरेका हौँ हो। तर यसमा पीसीआर को रिपोर्टको के भूमिका भयो त? मेरो प्रश्न, यसमा पीसीआर रिपोर्ट कुर्नु पर्ने कारण चाहिँ के भयो? तपाईहरुले गर्नुभयो, इनिशियली गर्नुभयो होला, तर समयमा आइदिएको भए बचाउन सकिन्थ्यो भन्ने कुरा त स्वीकार्नुहुन्छ नि। जस्तो मान्नुहोस् पीसीआर रिपोर्ट एक दिन अगाडि आइदिएको भए। हामीले अथक प्रयास गरेको हजुर। यसमा के छ भने 3 जना फिजिशियन, फोकल पर्सन, मेडिकल अफिसर सबैजनाले ल्याबका साथीहरूले सबैले सहयोग गरेका हुन्, नगरेका हुन्। मैले यति मात्र जान्न खोजेको डाक्टर साहब, मलाई यति मात्र अन्तिममा मलाई जानकारी गराउनुस् कि यदि पीसीआर रिपोर्ट एक दिन अगाडि अथवा त्योभन्दा अगाडि नै आइदिएको भए उहाँलाई बचाउन सकिन्थ्यो भन्ने जुन कुरा आयो नि, त्यसले के प्रभाव पार्यो त? भनेपछि अन्य रोगका बिरामीले त पीसीआर रिपोर्ट नआउन्जेलसम्म त मृत्युवरण गर्न पर्ने को जुन जटिल अवस्था हो, बचि नै हाल्छ भन्ने त ग्यारेन्टी साथ भन्न सक्दैन। हामीले प्रयास गर्ने हजुर, हामीले जति प्रयास गर्ने हो, बचिहाल्छ भने मेनिङ्गो इन्सेफेलाइटिसमा भन्न मिल्दैन हजुर। खैर, अब यसलाई छानबिन पनि हुने क्रममा छ भन्ने सुनिएको छ, त्यसबारेमा केही जानकारी गराउनुहुन्छ डाक्टर साहब? कसैले कुनै एउटा कुनै मेडिकल टिमले यसलाई छानबिन गर्ने अथवा यसको वास्तविकता के रहेछ भन्ने कुरा हेर्ने पनि जानकारी आएको छ, त्यस्तो पनि केही छ? अहिलेसम्म त मलाई जानकारी त आएको त छैन हजुर। तर के छ भने सङ्घीय मन्त्रालयले हामीलाई के छ भने के कस्ता रिपोर्टहरू छन् त्यो हामीलाई किन पठाइदिनुहोस्, हामीले पठाइसकेका छौँ हजुर। तपाईँले पठाउनु भएको छ। हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद यहाँलाई समय र जानकारीका लागि। र आदरणीय दर्शक महानुभावहरू, जटिलता र लापरवाहीको बीचको कुरा त जान्ने मानिसहरूले, विशेष गरेर यसै क्षेत्रका चिकित्सा क्षेत्रका विज्ञहरूले बताउलान्। तर जसरी मानिसको मृत्यु भयो र यदि कोरोना टेस्टको पीसीआर टेस्टको रिपोर्ट चाँडै आएको भए सायद स्थिति अर्कै हुन्थ्यो कि भन्ने डाक्टर साहबले बताउनु भएको कुरा, यी सबै कुरालाई हेर्दाखेरि अन्य रोगका बिरामीहरू, अन्य जटिलता भएका मानिसहरूका लागि आजभोलि अत्यन्त कठिन भएको एउटा ठुलो चित्र यो विषयले दिएको छ। थप यसबारेमा अन्य रिपोर्टहरू आउँदा हामी पक्कै पनि तपाईलाई जानकारी गराउनेछौँ। यस विषयलाई आवश्यक फलोअप पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, कोरोनाकै बहानामा उपचार नपाउने मृगौलाका बिरामीको सङ्ख्या पनि ठुलो छ र म यस्तै नेचरको एउटा रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तर फरक रोगका नियमित डायलिसिस गराउनु पर्ने बिरामीलाई अस्पतालले कोरोना परीक्षणको रिपोर्ट नआउँदासम्म छुँदै नछुँदा कैलालीमा त 2 जना मृगौला रोगीले समयमै अस्पताल पुगेर पनि कोरोना परीक्षण रिपोर्ट कुर्दै ज्यान गुमाए।
रोगले छटपटाएर अस्पताल पुग्दा स्वास्थ्य कर्मीहरूले कोरोनाको PCR रिपोर्ट आएपछि मात्रै उपचार सुरु गर्ने बताउँछन्। तर जटिल केसका केही बिरामीले त कोरोना परीक्षणको रिपोर्ट आइसक्दा ज्यानै गुमाइसकेका पनि छन्। स्वास्थ्य कर्मीहरूलाई पर्याप्त सुरक्षा सामग्री छैनन् भन्ने हामी सबैलाई थाहा छ, तर पनि बिरामी छटपटाई मर्नु भनेको कसैका लागि पनि, हेर्ने कसैका लागि पनि एउटा मानवीय प्रश्नको रूपमा खडा भएको एउटा ठुलो प्रश्न हो। कैलालीमा मात्रै पछिल्ला केही दिनमा डायलिसिस गर्न नपाएर अस्पताल पुगिसकेका 2 जनाले ज्यान गुमाए। मृत्युपछि आएको रिपोर्टमा 1 जनामा कोरोना संक्रमण देखियो भने अर्का एक व्यक्तिमा संक्रमण देखिएन। के संक्रमितको अन्य रोगको उपचार चाहिँ गर्दै नगर्ने? अनि परीक्षण रिपोर्टकै पर्खाइमा कसैको स्वास्थ्यमाथि खेलवाड गर्ने भन्ने प्रश्न आफैमा एउटा गहन प्रश्न हो। कैलालीबाट धनगढी ब्युरोको यो रिपोर्ट हेर्नुहोस्। बैतडीका 47 वर्षीय रामी धानुक कैलाली स्थित सेती प्रादेशिक अस्पतालको मेडिकल वार्डमा डायलिसिसका लागि भर्ना भए, तर अस्पतालले उनको PCR रिपोर्ट बिना डायलिसिस गर्न नसकिने बतायो। धानुक भर्ना भएको 2 दिनपछि मात्रै उनको कोरोना परीक्षणको लागि स्वाब संकलन भयो। धानुकको रिपोर्ट बुधबार आयो, जहाँ उनीमा संक्रमण नभएको लेखियो, तर विडम्बना धानुकको मृत्यु मंगलबार नै भइसकेको थियो। मृगौलाका बिरामी धानुकलाई उपचार गराउन आएका परिवार उनको शव लिएर फर्किए। यसअघि कैलालीकै धनगढी उपमहानगरपालिका 4 की मृगौला पीडित एक महिलाको मृत्यु भयो। उनलाई पनि अस्पतालले डायलिसिस गराउनु अघि कोरोना परीक्षण गराउनु पर्ने बतायो। उनको पनि रिपोर्ट नआउँदै निधन भयो, तर उनीमा कोरोना पोजिटिभ देखियो। अस्पतालले उनलाई कोरोनाको कारण मृत्यु भएको घोषणा गरिदियो, तर परिवारका सदस्य उनको मृत्यु कोरोनालाई नभएर अस्पतालको लापरवाहीको कारण समयमै डायलिसिस नगरिदिएको कारण भएको बताउँछन्। मम्मीको के भन्छन् मृगौलाकै रोगी हुनुहुन्थ्यो, लामो समयदेखि के भन्छन् उहाँको उपचार गर्दै उहाँ के भन्छन् हस्पिटल लाँदा के भन्छन् डायलिसिसको पनि राम्रोसँग सुविधा पाएनन्। त्यसकारण उहाँको ज्यान गएको अवस्था भयो, ज्यान गुमाउनु पर्यो। मृगौला पीडितहरूका लागि डायलिसिसको व्यवस्था निःशुल्क छ। अब समयमा मान्छेले त्यो डायलिसिस गर्न पाइरहेको छैन। जस्तै उहाँकै घटना हेरौँ, जुन दिन चाहिँ उहाँको घटना भयो, डेथ भयो, वास्तवमा उहाँलाई चाहिँ कोरोना भनेर पुष्टि गरियो, तर 1 दिन अगाडि उहाँको डायलिसिस हुनुपर्ने, अगाडिको दिन पनि गएर उहाँलाई रिटर्न ल्याएको अवस्था। र मृतक चाहिँ तपाईँको 3 वर्षदेखि यो मृगौला रोगी हुनुहुन्थ्यो। सेती प्रादेशिक अस्पतालले आफैले डायलिसिस सेवा सञ्चालन नगरे एक निजी संस्था बिरङ्ग हेल्थ केयरलाई दिएको छ। उसले डायलिसिसका बिरामी भारतबाट आएका कारण PCR परीक्षण अनिवार्य गरेको जवाब दिन्छ। बाहिरबाट आएको केसहरू जो हुन्छन् तिनीहरूको लागि यतैको लोकल बिरामी छ भने चाहिँ हामी त्यो रिपोर्ट पनि हेर्दैनौँ अहिले, तर बिरामीको हिस्ट्री हेरेर कहाँबाट आएको बिरामी छ त्यही अनुसारले तिनीहरू राख्ने गरेका छौँ अहिले। त्यसरी चाहिँ हाम्रो कन्ट्याक्टमा आएको बिरामीहरू अलमोस्ट बाहिरतिर कति बिरामी छन् थाहा छैन, हामीसँग सम्पर्कमा आएको बिरामीहरूले अलमोस्ट सबैले भालो पाएको छ। बिरङ्ग हेल्थ केयरसँग जम्मा 6वटा डायलिसिस मेसिन छन्, जसमध्ये 3वटा बिग्रेका छन्। अस्पतालले हस्तान्तरण गर्दा नै 3वटा बिग्रेको दिएको हेल्थ केयरको आरोप छ भने मेसिन सही सलामत दिएको अस्पतालको दाबी छ। बिरामीको सेवादेखि सम्पूर्ण कुराको निगरानी राख्नुपर्ने अस्पतालले भने डायलिसिस व्यवस्थापनको काम आफ्नो नभएको गैर जिम्मेवार जवाब दिन्छ। अस्पताल प्रशासनले चाहिँ अब आफैले सिधै व्यवस्थापनको पाटो चाहिँ त्यसमा इन्भल्भ हुने कुरा भएन। उहाँहरूलाई केही सहयोग गर्नुपर्ने छ भने त्यो चाहिँ हामीले सहयोग गरिरहेको छौँ हाम्रो सम्झौताको परिधिभित्र रहेर। एकातर्फ मृगौलाका बिरामीहरूलाई सरकारले निःशुल्क प्रदान गर्दै आएको डायलिसिसबाट अझै पनि धेरै मानिसहरू वञ्चित हुँदैका छन् भने अर्कातर्फ अस्पतालका अनेक थरी नियमले बिरामीले समयमा नै उपचार पाएका छैनन्, जसका कारण सेती प्रादेशिक अस्पतालमा नै 2 जनाले ज्यान गुमाएका छन्। हिसाब गर्ने हो भने कोरोनाको बहानामा अस्पतालले उपचार नगर्दा ज्यान गुमाउनेको संख्या निकै ठुलो हुनेछ। दर्शक महानुभावहरू, यस्तो समस्या भएका धेरै मानिसहरू हुनुहुन्छ। कार्यक्रमका अघिल्ला केही श्रृङ्खलामा पनि हामीले डायलिसिस गर्न नपाएका र विशेष गरेर अझ सरकारले उपलब्ध गराउनु पर्ने पैसा उपलब्ध नभएका कारणले अस्पतालहरूले त्यो सेवा र सुविधा नदिएका रिपोर्टहरू पनि प्रस्तुत गर्यौँ र यस विषयलाई लिएर कुराकानी गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयका प्रमुख डाक्टर गुणराज अवस्थी। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद सर। डाक्टर साहब, यहाँ त कोरोनाको मात्रै गन्ती भयो, कोरोनाका पेसेन्टहरूलाई मात्रै, बिरामीहरूलाई मात्रै हेरिने कुराहरू आयो, तर
अन्य विशेष गरेर यो डायलिसिसका बिरामीहरूको अवस्था त एकदमै नाजुक अवस्थामा पुग्यो, मानिसहरूको मृत्युसम्म भएका कुराहरू आएको छ। के कस्तो तयारी गरिरहनु भएको छ, यो अवस्थालाई कसरी हेरिरहनु भएको छ तपाईँहरूले? होइन सर, कोरोनालाई मात्रै हेर्ने र अरूलाई नहेर्ने भन्ने कुरै छैन। हजुर, प्रदेशभरिका 9वटा जिल्लामा रहेका स्वास्थ्य संस्थाहरूले हजुर आफू कहाँ आएका सबै बिरामीहरूलाई हेरिरहेका छन्। हजुर, कोरोनालाई मात्र विशेष फोकस गरिएको छैन। जस्तो यहाँले डायलिसिसको कुरा गर्नुभयो, त्यो सेवा पनि सेती अस्पतालमा थोरै मान्छेलाई हुन्छ। जम्मा 3वटा बेड त्यहाँ उपलब्ध छ र 3वटा बेडमा चाहिँ नि दैनिकै डायलिसिस सेवा चाहिँ दिने गरिएको छ। अनि यो अस्पतालले चाहिँ PCR रिपोर्ट बिना डायलिसिस गर्दैन? होइन, PCR रिपोर्ट बिना पनि डायलिसिस गरेको हुन्छ। अब के छ भने डायलिसिस भनेको एकदमै मृगौलाको जटिल समस्या भएका व्यक्तिहरूलाई गरिने हो। सेती प्राविधिक अस्पतालमा आफ्नै अस्पतालबाट सञ्चालित यो सेवा छैन। सेती अस्पतालभित्र अन्य संस्थाबाट सञ्चालित छ, जसमा 6वटा बेडहरू चाहिँ राखिएको थियो र 3वटा अहिले बिग्रेका छन् भने 3वटा बेड चाहिँ नि 3वटा डायलिसिस गर्ने बेडहरू चाहिँ नि गैर सरकारी संस्था मार्फत सञ्चालन गरेका छन् र 3वटाको चाहिँ नि दैनिकै भइरहेको छ। अब डायलिसिस गर्नुभन्दा अगाडि थुप्रै किसिमको जाँचहरू गर्नुपर्ने हुन्छ। अब छातीको एक्सरे लिनु पर्ला, रगतहरू जाँच्नु पर्ला, डायलिसिस गर्न सकिने मृगौलाको अवस्था छ कि छैन भनेर जाँच गर्नु आवश्यक पनि पर्छ। तर PCR कै रिपोर्ट चाहिँ नि पर्खि नै राख्नुपर्छ भन्ने चाहिँ जरुरी छैन। त्यसमा म 2वटा दृष्टान्त यहाँ प्रस्तुत गर्छु। यो बैतडीका 47 वर्षीय रामी धानुकको जुन सेती प्रादेशिक अस्पतालमा वार्डमा डायलिसिसका लागि उनी भर्ना भए, तर उनलाई चाहिँ PCR रिपोर्ट बिना डायलिसिस गर्न नसकिने भनियो। 2 दिन पछि मात्र स्वाब दिन लगाइयो उनलाई। पछि बुधबार रिपोर्ट आयो, सङ्क्रमण नभएको थियो, तर मङ्गलबारै उनको निधन भयो। एउटा घटना। अर्को होइन, वास्तवमा रवि सरले भनेको कुरा एकदम सही हो। बैतडीको जुन 47 वर्षका व्यक्ति थिए, उहाँलाई मृगौलाको समस्या थियो, डायलिसिस गर्नुपर्ने थियो। हजुर, जे जति मैले उहाँको बारेमा बुझेको छु यो घटनापछि, उहाँ 1 महिना अगाडि चाहिँ डणेन्द्र अस्पतालमा आउनुभएको थियो र डणेन्द्रको अस्पतालमा उहाँलाई त्यति बेला भनेको थियो तपाईँले तुरुन्तै डायलिसिस गर्न जानुपर्छ भनेर। त्यति बेला नै उहाँको क्रियाटिनिन धेरै नै माथि गएको थियो। अब त्यो डकुमेन्टहरू पेपरहरू डणेन्द्र अस्पतालमा होला, सेती प्राविधिक अस्पतालमा होला र उहाँ 1 महिना पछि आउनुभयो सेती प्राविधिक अस्पतालमा र 7 गते आउनुभयो। आइसकेपछि जब भर्ना हुनुभयो त्यसपछि उहाँको त्यहाँको फिजिसियनहरू सबैले अरूले जाँच गर्दाखेरि एक्सरे गर्न लगाइयो। एक्सरेमा चाहिँ नि फोक्सोको एक्सरे गर्दाखेरि, छातीको एक्सरे गर्दाखेरि फोक्सोमा पानी जमेको थियो भन्ने त्यहाँको नर्सहरूबाट मैले जानकारी पाएको छु। यी थुप्रै जाँचहरू गर्दाखेरि विभिन्न जाँचको विभिन्न समय लाग्छ रिपोर्टहरू आउन। त्यही बिचमा चाहिँ नि उहाँको सब कलेक्सन पनि भएको थियो कोरोनाको लागि। मेजर कन्सर्न चाहिँ के भने एउटा 2टा घटनाको देखिसकियो। अब यो अनिवार्य हो कि के हो? अब यदि PCR टेस्ट नहेरिकन चाहिँ चाहे जुनसुकै बिरामी होस् हामी जतिसुकै क्रिटिकल भयो भने हेर्दैनौँ भन्ने अवस्था हो कि, अथवा यसो अनुहार हेरेर, हिस्ट्री हेरेर, अथवा के कुराहरू हेरेर हुनसक्छ त्यो हेर्ने हो कि बिरामीको अवस्था हेरिने हो कि के हेरिने हो त? हिस्ट्री चाहिँ नि सत्य तथ्य लिनै पर्छ। किन सत्य हिस्ट्री लियो र जुन पीडित पक्ष उसले पनि सही हिस्ट्री बतायो भने मात्रै राम्रो उपचार हुन्छ। तर शङ्कास्पद ठाउँबाट आएका र कोभिडको लक्षण भएका व्यक्तिहरूको चाहिँ PCR गर्नु ठिकै हो, तर स्वास्थ्य सेवा लिन आउने जुनसुकै व्यक्तिको पनि PCR गरेर मात्र उपचार गर्छ भन्नु यो नीतिगत रूपमा निर्णय गरिएको छ भने पनि नेपाल सरकारले त्यो गलत हो। र कुनै स्वास्थ्य संस्थामा कुनै व्यक्तिले चाहे जुनसुकै तहको व्यक्ति हो, स्वास्थ्य चौकीमादेखि लिएर रेफरल अस्पतालहरूमा PCR को रिपोर्ट उठाएर मात्रै म उपचार गर्छु भन्नु पनि गलत हो। यदि उच्च जोखिम भएको कोभिड प्रभावित क्षेत्रबाट आएका व्यक्तिहरूमा कोभिडको लक्षण छ भने जाँच गरेर उपचार गर्नु स्वाभाविक हो। तबसम्म पनि उहाँहरूलाई आइसोलेसनमा राखेर न्यूनतम लाइफ सेभिङ सपोर्ट गर्नुपर्ने औषधिहरू, ड्रगहरू जे हुन्छ, अक्सिजन लगायत सबै कुरा चाहिँ स्वास्थ्य कर्मीले आफूलाई चाहिने पिपीहरू प्रयोग गरेर चाहिँ उपचार त गर्नै पर्छ। र बैतडीको व्यक्तिको हकमा म यहाँलाई के जानकारी गराउँछु भने उहाँ अहिले के भएको छ भने कसलाई दोष दिने भन्ने कुरा भएको छ। स्वास्थ्य कर्मीहरू समुदायका व्यक्तिलाई भन्छन्, समुदाय भन्छ स्वास्थ्यले सहयोग गरेन, काम गरेन। जुन व्यक्तिलाई 1 महिना अगाडि डणेन्द्र अस्पतालबाट जाऊ भनेको थियो, मानव शरीर भन्ने अत्यन्त जटिल छ।
एक मिनट ढिला हुँदाखेरि बचाउन गाह्रो हुन्छ भने 1 महिना अगाडि उहाँको क्रियाटिनिन जुन हुन्छ मृगौला बिग्रिएको छ भन्ने एउटा लक्षण देखाउने धेरै बढेको थियो भने उहाँ 1 महिना ढिला आउनुभयो सेती प्राविधिक अस्पतालमा र अस्पतालमा त थुप्रै जाँच गर्दाखेरि 2 दिन लागेको पिसिआरको रिपोर्ट ढिला आयो भनेर मात्रै उहाँको मृत्यु भयो होइन उहाँको मृगौलाले चाहिने समयमा उहाँहरू अस्पताल नआइकन समयमा उपचार नगराएर चाहिँ उहाँको दुःखद निधन भएको यो चाहिँ जानकारी मैले त्यो अस्पतालबाट प्राप्त गरेको छु। तर डाक्टर साहब यसले एउटा कन्क्लुजन निकाल्न हामीलाई अझै पनि मिलेन। एउटा के भने स्वास्थ्यकर्मीहरू जो हुनुहुन्छ उहाँहरूको सुरक्षाका लागि सरकारले आवश्यक पिपी लगायतका उपकरणहरू उहाँलाई सुरक्षित पार्नमा कतिको मद्दत गरेको छ त्यसले धेरै कुरा निर्भर गर्दछ। अब म कोरोना सङ्क्रमित सहरबाटै आएको मानिस भए म जब मान्नुहोस् म कुनै भारतको कुनै एउटा एकदमै सङ्क्रमण भएको ठाउँबाटै म आएको रहेछु र मेरो अवस्था क्रिटिकल छ भने अब त्यस्तो अवस्थामा त कि त छिटोभन्दा छिटो पिसिआर हेर्नु पर्यो अदरवाइज पिसिआर पोजिटिभ आउँछ नै भन्ने सोचेर भए पनि सुरक्षित तरिकाले चाहिँ मानिसको ज्यान त बचाउनै पर्यो। पोजिटिभ आए पनि मान्छेलाई आइपरेको समस्या समाधान गर्न आफ्नो क्षमताले आफ्नो अस्पतालको साधन स्रोतले भ्याएसम्म स्वास्थ्य कर्मीले काम गर्नै पर्छ। चाहे शङ्कै लागेर पनि पिसिआर पोजिटिभ छ भने पनि आफू बस्न सुरक्षित का लागि चाहिने सामग्री प्रयोग गरेर मान्छे बचाउने अभियानमा चाहिँ लाग्नै पर्छ। यदि कुनै अस्पतालमा कुनै स्वास्थ्यले त्यो काम गरेको छैन भने म त्यसलाई पटक्कै पनि स्वास्थ्य कर्मी भन्दैन। स्वास्थ्य कर्मीले अवस्था अनुसार व्यवस्था गरिकन मानवको चाहिँ आइपरेको मानव शरीरमा आइपरेको समस्या समाधान गर्न चाहिँ प्रयास गर्नुपर्छ। प्रयास गर्दा गर्दै मान्छे बचाउन सकिएन त्यो त संसारका अमेरिका बेलायत जस्तो सुकै विकसित राष्ट्रहरूमा पनि त्यो मान्छेको मृत्यु हुन्छ अस्पतालहरूमा। तर स्वास्थ्य कर्मीले रिपोर्ट नआइकन म काम गर्दैन जुन भन्छ त्यो चाहिँ अत्यन्त गलत हो। त्यो गर्नु हुँदैन कसैले पनि गर्नु हुँदैन त्यो मेरो तर त्यही समयमा स्वास्थ्य कर्मीहरू सुरक्षित छन् कि छैनन् स्वास्थ्य कर्मीहरूलाई आवश्यक सुरक्षाका पिपी लगायतका चिजहरू छन् कि छैनन् भन्ने त्यो मिनिमम रिक्वायरमेन्ट भन्छ नि त्यो एकदमै आधारभूत कुराहरू छन् कि छैनन् त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। किनभने स्वास्थ्य कर्मीलाई नै संक्रमण पर्यो भने स्वास्थ्य कर्मीहरूले जुनसुकै पनि ठाउँमा काम गर्दा आफूलाई सुरक्षित हुने सामग्री उहाँहरूसित पहिले पनि हुन्थ्यो। जस्तो अपरेसन कोठामा जाँदाखेरि आफ्नै किसिमका लुगाहरू लगाउने त्यसलाई सरसफाइ गरेको भनौँ अटोक्लेप गरेको हुनुपर्ने मास्क लगाउने ग्लोभ्स लगाउने बुटहरू लगाउने जुन अहिले कोभिड आइसकेपछि त्यस्ता सुरक्षाका उपाय स्वास्थ्य कर्मीहरूसित र अलि ठुल्ठुलो अस्पताल जहाँ चाहिँ मेजर सर्जरीहरू गरिन्छ त्यहाँ चाहिँ अवश्य पनि हुन्थे तर एकदम थोरै मान्छेको लागि मात्रै हुन्थ्यो। अहिले धेरै मान्छेलाई उपलब्ध गराउनु पर्ने भयो त्यसैले चाहिँ माग अनुसारको आपूर्ति चाहिँ एकदम न्यून छ। किनभने कोभिड भनेको 6 महिना मात्रै भयो पृथ्वीमा आएको र संसारका सबै देशमा चाहिँ आवश्यक पर्ने सामग्रीको अभाव छ। त्यो अभाव हाम्रो देशमा पनि छ र सुदूरपश्चिम प्रदेशमा पनि छ। तर पनि प्रत्येक युनिटमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि हामीले सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लाका 13वटा अस्पतालहरू छन् 16वटा प्राथमिक स्वास्थ्य केन्द्र छन्। सबैमा चाहिँ कम्तीमा पनि 25 देखि 30 सेटसम्म चाहिँ पिपीहरू हामीले उपलब्ध गराएका छौँ र अस्पतालमा कार्य सबै कर्मचारी त्यो लगाइराख्नु पर्दैन। निश्चित युनिट जहाँ चाहिँ बढी रिस्की हुन्छ बढी संवेदनशील छ त्यस्तो ठाउँको मान्छेहरू लगाउने भनेर हामीले अनुरोध गरेका छौँ। त्यो बाहेक थुप्रै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरेको छ। स्थानीय तहले पनि किनेर उपलब्ध गराएको छ। अस्पतालहरूलाई र स्वास्थ्य कार्यहरूलाई नेपाल सरकार र प्रदेश सरकारले पैसा दिएको छ। आफूलाई चाहिने मिनिमम सुरक्षाका सामग्रीहरू सबैले चाहिने आफैले व्यवस्था गर्नुपर्ने पनि हुन्छ। अर्काको मुख नताकिने किन आफू बाँच्नु छ। हस् डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद यो जानकारी र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आदरणीय दर्शक महानुभावहरू हामीले यो विषयलाई यस कारण पनि उठाएका हौँ कि विभिन्न अस्पतालहरूमा चाहे त्यो स्वास्थ्य कर्मीहरूको सुरक्षालाई ध्यानमा राखेर आवश्यक सामग्रीहरू नहुँदाको अवस्था होस् अथवा अन्य कुनै पनि अवस्थामा होस् अन्य रोगका बिरामीहरूलाई यदि शङ्का गरिएको खण्डमा पिसिआर रिपोर्ट नआएसम्म उपचार नभएका धेरै दृष्टान्तहरू धेरै त्यस्ता घटनाहरूबारे जानकारी आएको हुनाले यसमा स्पष्ट हुन जरुरी छ। धेरै मानिसको ज्यान जोगाउन जरुरी छ। प्रत्येक दिन कोभिड-19बाट मृत्यु भएका मानिसहरूको गन्ती त आउँछ तर कोभिड-19 का कारणले पिसिआर रिपोर्ट नआएर त्यसै महामारीमा अन्य धेरै जटिल रोगहरू लागेर मानिसहरूले मृत्युवरण गर्नु परेको गन्ती आएको छैन। यस्तो नहोस् कि धेरै मानिसले यसरी अनाहकमा ज्यान गुमाउनु परोस्। हामीले
सम्बन्धित निकायलाई घचघच्याउनका लागि यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अहिले बेला भएको छ ब्रेकको। ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, हामीले करिब 2 वर्ष अघि पाल्पाको तिनाउ नदीमा पुल नहुँदा मानिसहरूले अकालमा ज्यान गुमाउनु परेको रिपोर्ट प्रसारण गरेका थियौँ। पाल्पाको माथागढी गाउँपालिका 1 चिदीपानी र माथागढी तिनाउ खोलामा पुल नबन्दा स्थानीयहरूले वर्षौँदेखि शास्ति भोगिरहेका छन्। खोलामा पुल नहुँदा ज्यान हत्केलामा राखेर खोला तर्न बाध्य छन् स्थानीयहरू। खोला तर्दा 7 जनाले ज्यान समेत गुमाइसकेका छन्। हामीले यो रिपोर्टिङ गरेको करिब 2 वर्ष भयो। त्यहाँ अवस्था आज पनि त्यस्तै रहेछ। आज पनि मानिस हिँडेरै खोला तर्न बाध्य भएका छन्। हिँडेर खोला तर्न नसक्ने अवस्था भएकाले डोरीले सामान वारपार गर्न बाध्य भएका छन् स्थानीयहरू। पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। डोरीमा दुधको भाँडो झुन्डाएर वारपार गराउँदै गएको यो दृश्य पाल्पाको माथागढी गाउँपालिका 1 चिदापानी स्थित तिनाउ खोलाको हो। बर्खा सुरु भएसँगै यो काम अब स्थानीयको दैनिकी बन्दैछ। तिनाउवारी बसाइ भएका स्थानीयको खेत तथा गोठ पारी छ। अहिले न आफ्नो उब्जनी लिन पारी जान पाएका छन्, न पारी बसाइ भएका वारी आउन पाएका छन्। हिउँदमा खोलाबाटै वारपार गर्न सक्ने भए पनि बर्खामा वारीको वारी र पारीको पारी नै हुनुपर्ने बाध्यता छ। बर्खाको बेलामा खोला बढेर हाम्रो उत्पादित सागसब्जी तरकारीहरू अब बारीमै चुनिने अवस्था छ। राख्ने खान नपाउने, किसानसँग खेलमेल हुने स्थिति छ। अब यो बर्खाको बेलामा मान्छेले रोपाइँ गर्न नपाउने स्थिति छ। यो तिनाउ खोला जो अहिले बढिरहेको छ यो वर्षेनी यस्तो भइरहन्छ र पारीको जनताको वारी खेतीपाती छ। अब वारी बस्ने जनताको पारी खेतीपाती छ। अहिले चाहिँ जस्तो भैँसी पालिरहेछन्, अब 3टा 4वटा पनि भैँसीहरू छन्। अहिले घाँस काट्न जान नसकेर अब यो जनताहरूको भैँसीहरू अब वस्तुहरू अब भोकै बसेको अवस्था छ। हामीले करिब 2 वर्ष पहिले पनि यो खोलामा पुल अभाव हुँदा स्थानीयले भोग्नु परेको समस्याका विषयमा रिपोर्टिङ गरेका थियौँ। 2 वर्षपछि पनि यहाँका स्थानीयले पुल अभावमा भोग्नु परेको शास्ति उस्तै छ। बर्खाको बेलामा यो पुल नभएर किसानलाई धेरै दुःख भएको छ। अब वारी खोलापारी खेत भएर खेत रोप्नको लागि पनि अलि समस्या भइरहेको छ। तिनाउ खोला तरेर चिदीपानी, भुटुके, यमकुनाहा, दोहरा, सराई, फेदी, रुप्से हुँदै माथिगढा गाउँपालिकासम्म आवाज आवत हुने गर्छ। हिउँदमा सवारी साधन समेत वारपार गर्ने भए पनि बर्खामा भने यातायातका साधन खोला वारी नै रोकिन्छन्। खोलामा जोखिम मोलेर तर्न खोज्दा अहिलेसम्म 7 जनाले ज्यान गुमाइसकेको स्थानीय बताउँछन्। यो विषयमा स्थानीयले वर्षौंदेखि सम्बन्धित निकायलाई बारम्बार झकझकाइरहेको भए पनि कतैबाट सुनाइ नहुँदा स्थानीयको पीडा जहाँको त्यही छ। दर्शक महानुभावहरू, धेरै कुरा दृश्यले बताइ नै सकेको छ र यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ माथागढी गाउँपालिकाका अध्यक्ष सन्तोष थापा। अध्यक्षज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अध्यक्षज्यू, एउटा सानो पुल बन्न यति धेरै गाह्रो, 7 जना मानिसको ज्यान लगिसकेको छ। मानिसहरू हेर्नुहोस् त डोरीले बाँधेर दुध पठाइरहेका छन्। यतापट्टिका मानिसको खेतीबारी उता छ, उताको मानिसको यतापट्टि खेती छ। घाँस काट्न, दाउरा घाँस गर्नलाई समस्या परिरहेको छ। सामान्य एउटा पुल बन्न पनि यत्रो लामो समय लाग्दो रहेछ है मान्छेहरूलाई? पहिलो कुरा त हाम्रो गाउँपालिका जिल्लामै सबैभन्दा ठुलो भौगोलिक क्षेत्र भएको र यो लगायत धेरै ठाउँमा चाहिँ सडक पुल, झोलुङ्गे पुलको आवश्यकता छ। र अब तपाईँले जुन प्रश्न उठान गर्नुभएको छ, मैले स्मरण गर्न चाहन्छु 2 वर्ष अगाडि पनि तपाईँले यही प्रश्न सोध्नको लागि मलाई निमन्त्रण गर्नुभएको थियो, तर पछि त्यो सम्पर्क भएन त्यहाँबाट। र यो खोलामा प्रदेश सरकारबाट पुल निर्माणको लागि बजेटिङ भएको छ प्रदेश नम्बर 5 बाट।
र यो अहिले यो टेन्डरको प्रक्रियामा छ। ओके, त्यो जानकारी आएको छ हामीलाई। भनेको यसपालि यो यसपालिको अबको यो आर्थिक वर्षमा बन्नका लागि बजेट निकास भइसकेको छ। यो आर्थिक वर्षमा त अब सम्भव देखिँदैन, टेन्डरको प्रक्रियामा छ। आगामी वर्षका लागि आगामी आर्थिक वर्षका लागि टेन्डर आह्वान भइसकेको छ। समयमै निर्माण हुन सक्ने कुराको कुनै प्रतिबद्धता गर्नुहुन्छ? किनभने 2 वर्ष अगाडि गरिएको कुरा आज 2 वर्षपछि हामी कुराकानी गर्दैछौँ। यस्तो नहोस् कि फेरि अर्को 2 वर्षपछि यसै बारेमा कुरा गर्न परोस्। के छ, कस्तो छ तपाईँको प्रतिबद्धता? आम दर्शक महानुभावहरू, त्यहाँका स्थानीयहरू टेलिभिजन हेरिरहनु भएको छ होला, उहाँहरूलाई कसरी आश्वस्त बनाउन चाहनुहुन्छ? म तपाईँलाई फेरि पनि सम्झाउन चाहन्छु, यो कार्यान्वयन गर्ने निकाय भनेको स्थानीय सरकार अथवा माथागढी गाउँपालिका होइन। तपाईँले जसरी मलाई सोधिरहनु भएको छ, मैले पनि त्यसरी नै प्रदेश सरकारको सम्बन्धित मन्त्रालयको कार्यालयलाई सोध्ने हो। उहाँहरूलाई बारम्बार पटक पटक नै त्यो भनिरहेको अवस्था हो। अब हाम्रो गाउँपालिकाबाटै त्यो कार्यान्वयन हुने भए यो अलग कुरा हुन्थ्यो, तर मैले पनि तपाईँले जस्तै उहाँहरूलाई भन्ने कुरा चाहिँ रहन्छ, त्यो भनिरहेकै छौँ। तर अब फरक पर्दछ नि, किनभने जुन तरिकाले जुन ताकेता गर्नुपर्ने जुन अवस्था छ हाम्रो काममा, एकचोटि भयो बजेट आयो अथवा कसैले ठेक्कापट्टा लियो र अब बन्छ भनेर बसिरहँदा र त्यसलाई के भयो कसो भयो भनेर तपाईँ जस्ता जनप्रतिनिधिले सोधिरहँदा त्यसको स्पिडमा समयमा सम्पन्न हुने कुरामा अथवा जो सम्बन्धित निकाय छ त्यसलाई घचघच्याउनमा त धेरै ठुलो भूमिका हुन्छ नि। हो, अब के छ भने नेपालको सार्वजनिक खरिद ऐन 2063 र न्यायालय 2065 जुन प्रावधानहरू छ त्यो अलि झन्झटिलो छ र हाम्रो तर्फबाट, हामी जनप्रतिनिधिको तर्फबाट, स्थानीय सरकारको तर्फबाट सम्बन्धित निकायमा पटक पटक भन्ने कुराहरू, आग्रह गर्ने कुराहरू रहन्छ। हामीले गरिरहेकै छौँ। त्यसमा फरक पर्छ भन्ने कुरा छ, त्यो चाहिँ सही हो, हामीले गरिरहेकै छौँ। हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसलाई निरन्तर फलोअप पछि यदि यो बन्न सक्यो भने धेरै मानिस लाभान्वित हुन्छन्, जसबारेमा बताउनै पर्दैन र यसमा तपाईँले आफ्ना तर्फबाट समन्वयकारी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने विश्वाससहित यो विषयलाई हामीले उठान गरेका हौँ। 2 वर्षपछि फलोअप गरेका हौँ र यो सम्पन्न भएको फलोअप यसपछि गर्न पाइयोस्। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्थानीयहरूलाई पनि आश्वस्त हुन र आवश्यक निगरानी गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र बिदा चाहन्छु। र दर्शक महानुभावहरू, अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। उदयपुरमा सानो विवादका कारण 5 वर्षदेखि 60 परिवारले बिजुली पाल्न पाएका छैनन्। पोलमा तार टाँगेर मिटर जडान गरेको 5 वर्ष भयो, तर पनि बिजुली आउँदैन। 5 वर्ष अघि धनुषाको गणेशमान चारनाथ नगरपालिका 5बाट विद्युत जडान गर्ने गरी तार तानिएको थियो, तर बिजुली ल्याउने सबै काम सकिएपछि धनुषा गणेशमान चारनाथ नगरपालिकाका स्थानीयले 7 लाख रुपैयाँ दिए मात्र आफ्नो ठाउँमा विद्युत जडान गर्न दिने भनी अवरोध सिर्जना गरेपछि 60 परिवार बिजुलीबाट वञ्चित भएको बताइएको छ। उदयपुरबाट टिभी जर्नलिस्ट अभिमन्यु उपाध्यायको यो रिपोर्ट हेर्नुहोस्। उदयपुरको कटारे नगरपालिका वडा नम्बर 1 तिमाहीका स्थानीयले घर छेउमा गाडिएको पोल, तार जोडेको ट्रान्समिटर र घरमै भएको मिटर हेरेर बसेको 5 वर्ष बितिसकेको छ, तर बत्ती कहिले बल्ने हो अत्तो पत्तो छैन। 5 वर्ष अघि 22 लाख बढी लागतमा धनुषाको गणेशमान चारनाथ नगरपालिका 5बाट विद्युत जडान गर्ने गरी पोल गाड्ने काम गरियो। पोल गाडेर तार जडान गर्नेदेखि सम्पूर्ण कामहरू सम्पन्न भएका छन्, तर हालसम्म 60 घर परिवारको बिजुली बत्ती बाल्ने सपना अझै अधुरो छ। विद्युत कार्यालयले मिटर जडान गरेपछि मात्र बत्ती जोड्ने बताएपछि 2 वर्ष अघि स्थानीयले मिटर जोडे र 25,000 रुपियाँ खर्च गरेर घरमा वायरिङ पनि गराए, तैपनि बत्ती बल्ने कहिले हो टुङ्गो छैन। 6 वर्ष जति नै भइसक्यो यो लाइन बिजुलीहरू सबै जोडेको हामीले। अब केही धनुषाको केही व्यक्तिहरूले चाहिँ हामीलाई अवरोध गरेर धनुषा हाम्रो उदयपुरको विद्युतको केही हाकिमहरू आएर पनि सम्झौताकै हिसाबले गर्दा पनि हामीलाई लाइन जोड्न दिनु भएन। त्यति मात्रै नभएर त्यहाँ चाहिँ पोल उखालिने, तार काटिने यस्ता यस्ता क्रियाकलापहरू भएको कारणले गर्दाखेरि अलि यो बर्खा मासको बेलामा पनि हामीले यो दुःखहरू भोग्दै आएका छौँ। हाम्रो गाउँघरमा बत्ती लाइन केही छैन। हाम्रो कुनै पनि कुरा हाम्रो पुलिस प्रशासन अन्य कसैले सुन्दिएनन्। गाउँघरको मान्छेले अवरोध गरेर अहिलेसम्म हामी अन्धकारमा छौँ। यसको लागि हामीलाई न्याय पाऊँ हैन, त्यसको लागि हामी अब के गर्नु?
गाउँमा बिजुली नहुनुमा धनुषाका स्थानीयको अवरोध प्रमुख कारण भएको कटारीका स्थानीयको भनाइ छ। उनीहरूका अनुसार विद्युत जोडिने ठाउँ धनुषाको गणेशमान चारनाथ नगरपालिकाका स्थानीयले 7 लाख रुपियाँ दिए मात्रै आफ्नो ठाउँबाट विद्युत जडान गर्न दिने भन्दै अवरोध गर्दै आएका छन्। पारिपट्टि धनुषा जिल्ला परेको थियो, छिमेकी नै हामीहरू वारिपारीको, र त्यहाँ लगेर पोलसोल गाडियो, उनीहरूले केही पनि भनेन, हामी दिन्छौँ भनेर भने, र अन्तिममा 4 वर्षपछि गएर अस्तिको दिन चाहिँ र फागुन महिनामा विद्युतको दुवैपट्टिको विद्युतको मान्छे लिएर जाँदाखेरि उनीहरूले चाहिँ र अवरोध के गरे भन्नु होला भन्दैन, 7 लाख रुपियाँ चाहिन्छ अनि मात्रै हामी विद्युत गाँस्न दिन्छौँ, नत्र दिँदैनौँ, जोसुकै आए तापनि हामी जोड्न दिँदैनौँ 7 लाख बिना भनेर यो नाराबाजी लगाएपछि विद्युतको दुवैपट्टिका मान्छेहरू, दुईटै जिल्लाका मान्छेहरू फिर्ता भए। फिर्ता भइसकेपछि अहिलेसम्म हामी वायरिङ गरेको छ, घर घरमा हामीले कसैले 25,000 तिरेको छौँ, कसैले 20,000 तिरेको छौँ वायरिङमा, तर अहिलेसम्म हामीहरूको बलिरहेको छैन। धनुषाका स्थानीयको अवरोधका विषयमा दुवै जिल्लाका जिल्ला प्रशासन कार्यालय गुहार्दा पनि कतै सुनवाई नभएको कटारीका स्थानीयको आरोप छ। यता नेपाल विद्युत प्राधिकरण उपशाखा कार्यालय कटारी पनि समस्या समाधान गर्ने भन्दा पनि दुई जिल्लाका स्थानीयको विवादलाई नै कारण देखाएर बस्ने गरेको छ। धनुषा धाममा जम्पर जाने क्रममा उहाँका स्थानीयहरूको एकदम बाधा विरोध आयो होइन, झन्डै अब कुटाकुटकै स्थिति आएको थियो। अनि त्यही भएर त्यहाँदेखि काम गर्न अलिक होइन पहल गर्नुपर्छ भनेर अनि होइन मिलाएरै गरौँ यताउति पहल गरेर अनि सरहरू नै उहाँ हाम्रो अर्को ब्रान्चसँग जनकपुरको ब्रान्चसँग सहकार्य गरिराख्नुहुन्छ। विद्युत बिना कुनै कार्य गर्न असहज महसुस हुने आजको समयमा पनि कटारीका 60 घर परिवारले आजसम्म आफ्नो घरमा बिजुली बलेको देख्न पाएका छैनन्। एक जिल्लाबाट अर्को जिल्लामा विद्युत लैजान अनुमति दिइसकेको अवस्थामा स्थानीयले 7 लाख रुपियाँ रकम माग गर्दै अवरोध गर्नु र सो अवरोधका बारेमा दुवै जिल्लाका प्रशासनमा उजुरी पर्दा पनि समस्या समाधानमा कसैले चासो नदिनु भन्दा ठूलो विडम्बना अरु के होला। दर्शक महानुभावहरू, समय अभावले यस विषयमा सम्बन्धित निकायसँग कुराकानी गर्न सकेनौँ, तर यो रिपोर्टले सबै कुरा स्पष्ट पारि नै सकेको छ। र यदि स्थानीयको विरोध मात्रै यसको कारण देखाएर यदि धेरै परिवारलाई अन्धकारमा राख्न खोजिएको भने त्यस विवादलाई मिलाउनको निमित्त सम्बन्धित निकाय सक्षम हुनुपर्दछ। बिना कारण कसैलाई पनि यति धेरै परिवारलाई 60 घर परिवारलाई अन्धकारमा राख्ने कार्य नहोस्। यदि 7 लाख रुपियाँको माग गरिएको रहेछ भने पनि सरकारको निकायले यसलाई समन्वय गर्न यदि त्यो कानुनी त दिन पर्ने दिन सकिने चिजहरू रहेछ भने पनि त्यतिका लागि यति धेरै परिवारलाई अन्धकारमा राख्न कसरी मिल्ला र यस समस्याको समाधान होस् भन्ने उद्देश्यले प्रस्तुत गरिएको यो रिपोर्ट यसले अवश्य पनि केही न केही मद्दत पक्कै पनि गर्यो होला भन्ने विश्वास लिँदै आजका लागि भने कार्यक्रमको निर्धारित समय समाप्त भएको जानकारी गराउन चाहन्छु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गाली वा ताली शीर्षकमा हामीले दिएको प्रश्नमा आफ्नो अमूल्य मत राख्न नबिर्सनुहोला। कार्यक्रम सीधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।